क्याप्टेन लगातार स्विच थिचिरहेका थिए, यसले गर्दा जहाजको नोज डाउन हुँदै थियो। जहाजको नोज झुक्दै 45 डिग्रीमा आइपुग्दा जहाज पूर्ण गतिमा थियो, इन्धन अधिकतम शक्तिमा चलिरहेको थियो। त्यतिबेला केही क्षणका लागि जहाजमा रहेका सबै यात्रुहरूले लगभग शून्य गुरुत्वको महसुस गरे। त्यसको केही सेकेन्डमै जहाज रनवेको एउटा छेउमा भयानक दुर्घटना भयो। जहाजमा सवार सबै 62 जना पलभरमै खरानी भइसकेका थिए। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी फ्लाइ दुबईको बोइङ 737 कसरी दुर्घटना भएको थियो अनि एउटा पाइलटको सानो निर्णयले उडानमा कति फरक पार्छ भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। सन् 2016 मार्च 19 बोइङ 737 दुबई अन्तर्राष्ट्रिय विमानस्थलमा टेकअफका लागि तयार थियो। यो जहाज रुसको रोस्तोभ अन डन विमानस्थलतर्फ जाँदै थियो। जहाजमा 55 यात्रु र 7 जना चालक दलका सदस्य गरी जम्मा 62 यात्रु सवार थिए। कल साइन 981 रहेको यो जहाज फ्लाइ दुबईद्वारा सञ्चालित बोइङ 737 थियो। यो जहाज क्याप्टेन एरिस्टोसले उडाउँदै थिए। उनीसँग 6,000 फ्लाइओभरको अनुभव थियो, जसमध्ये उनले 5,000 घन्टासम्म बोइङ 737 उडाएका थिए। उनी 1.5 वर्ष अघि क्याप्टेन बनेका थिए। क्याप्टेन एरिस्टोसले यसअघि रायन एयरमा काम गरेका थिए, तर श्रीमती गर्भवती भएकोले जागिर छोडेर घर गए। त्यसको केही समयपछि उनले फ्लाइ दुबईमा काम गर्न थाले। त्यो फ्लाइटमा फर्स्ट अफिसर एल्जेन्ट्रो अल्बाक्रोस थिए। 36 वर्षीय अल्बाक्रोससँग 5,700 फ्लाइओभरको अनुभव थियो। करिब 1,000 घन्टासम्म उनले बोइङ 737 उडाएका थिए। दुबई पाइलट टेकअफको तयारी गरिरहेका थिए, सँगसँगै जहाजमा इन्धन पनि भरिँदै थियो। दुबईको तुलनामा रुसमा इन्धनको मूल्य धेरै बढी थियो, त्यसैले फर्किँदा रुसमा इन्धन भर्नु नपरोस् भनेर पाइलटले त्यहाँ अतिरिक्त इन्धन पनि भर्न लगाए। त्यसमाथि मौसम पनि खराब थियो, त्यसैले अतिरिक्त इन्धन आवश्यक थियो। तर अतिरिक्त इन्धन भर्ने चक्करमा फ्लाइट करिब 35 मिनट ढिलो भएको थियो। अन्तत जहाजले राति 10:20 उडान भर्यो। 2 घन्टापछि यो जहाज रुसी हवाई क्षेत्रमा प्रवेश गर्यो। मौसम बिस्तारै खराब हुँदै गइरहेको थियो। वर्षा, तीव्र हावा, भिजिबिलिटी पनि धेरै कम थियो। क्याप्टेनले एटिसीसँग सम्पर्क गरेर बिस्तारै ल्यान्ड गर्न अल्टिच्युड डाउन गरिरहेको जानकारी गराए। तर उता एटिसी अर्को जहाज एरोफ्लटलाई ल्यान्डिङका लागि गाइड गरिरहेको थियो। यो जहाजले 3 पटक ल्यान्ड गर्ने प्रयास गर्यो, तर असफल भयो। एरोफ्लटका पाइलटले तीव्र हावाका कारण हेज ओपन गर्न असन्तुलित बनाइरहेको जानकारी गराए। त्यसको 1 घन्टापछि अन्तत फ्लाइ दुबई अवतरण गर्न तयार भयो। क्याप्टेनले रनवे एकदमै धमिलो देखिरहेका थिए। जब यो जहाज एयरपोर्टको नजिक पुग्यो, तब उनको कम्प्युटरले आइएलएस डिटेक्ट गर्यो। यसको मतलब अब जहाज सहज रूपमा ल्यान्ड गर्न सक्थ्यो। पाइलटले रनवे नदेखे पनि जहाज अवतरण गर्न सक्थ्यो। क्याप्टेनको विन्डो स्क्रिनमा अनावश्यक सबै जानकारी देखिरहेको थियो, त्यसैले त्यहाँ कुनै दुर्घटनाको सम्भावना थिएन। जहाज बिस्तारै अघि बढिरहेको थियो, तर त्यसबेला जहाजको सामना विन्डसेयरसँग भयो। वास्तवमा विन्डसेयर भनेको तीव्र हावाको झट्का अर्थात् दबाव हो। यतिबेला फ्लाइ दुबईका पाइलटले आफ्नो जहाज नियन्त्रण बाहिर गइरहेको अनुभव गरे। त्यसैले उनले तुरुन्तै जहाजलाई माथि उठाएर एयर ट्राफिक कन्ट्रोलसँग सम्पर्क गरे। पाइलटले एटिसीलाई एयरपोर्ट वरिपरि कडा विन्डसेयर भएकाले ल्यान्ड गर्न नसकेको जानकारी गराए। त्यसपछि एयर ट्राफिक कन्ट्रोलले पाइलटलाई सहरको 1 चक्कर लगाएर अवतरणका लागि 2 प्रयास गर्न निर्देशन दियो। केही बेरपछि जहाज अवतरण गर्नका लागि फेरि रनवेसँग एलाइन भयो, तर यसपटक पनि हावा यति कडा थियो कि जहाज अवतरण गर्न असम्भव भयो। त्यसैले पाइलटले फेरि गो अराउन्ड गर्ने निर्णय गरे। त्यसको केही बेरपछि जहाज अवतरण गर्नका लागि 3रो पटक रनवेसँग एलाइन भयो, तर यसपटक पनि हावा एकदमै तीव्र भएकाले जहाज ल्यान्ड हुन सकेन। त्यसैले पाइलटले फेरि गो अराउन्डमा जाने निर्णय गरे। रनवेबाट अलि टाढा रहेको एटिसी टावरमा रहेका कन्ट्रोलरले रातको अँध्यारो र खराब मौसमका कारण जहाजमा के भइरहेको छ भन्ने तलबाट देख्न सकिरहेका थिएनन्। केही समयपछि अचानक अँध्यारोमा एउटा चम्किलो बत्ती देखियो। ठूलो विस्फोटका साथ आगोको मुस्लो आकाशमा फैलियो। एटिसीले अब फ्लाइ दुबई रहेन भन्ने बुझिसकेको थियो।
त्यो दुर्घटना रनवेको पल्लो छेउमा भएको थियो। उद्धारकर्मी त्यहाँ पुग्दा जहाज चकनाचुर भइसकेको थियो। जहाजमा सवार सबै 62 जना हेर्दा हेर्दै खरानी भए। जहाजमा अधिकांश यात्रु रुसका थिए। दुर्घटनापछि 50 भन्दा बढी अनुसन्धानकर्ता दुर्घटनाको अनुसन्धानमा लागे। जहाजको भग्नावशेषबाट दुवै ब्ल्याक बक्स निकालियो र डेटा निकाल्न पठाइयो। एटिसीले जहाजमा कुनै पनि आपतकालीन अवस्था नभएको बतायो। कुनै पनि मेडिकल गरिएको थिएन। दुर्घटनाको समयमा केही ग्राउन्ड क्रूले जहाज तीव्र गतिमा भुइँमा खसिरहेको देखेका थिए। यो जहाज नोजको बलले तीव्र गतिका साथ जमिनमा ठोकियो, त्यसैले अनुसन्धानकर्ताहरू जहाजको टेलको जाँच गर्न थाले। जहाजको नोज तलमाथि गर्न होरिजेन्टल स्टेबिलाइजर वा एलिभेटरको प्रयोग गरिन्छ। फ्लाइट डेटा रेकर्डरमा जहाजभित्रका सबै गतिविधि रेकर्ड भएका थिए। फ्लाइट डेटा रेकर्डका अनुसार जहाजमा कुनै समस्या थिएन। जहाजले 3 पटक अवतरण गर्ने प्रयास गरेको थियो, तर विन्ड सेयरका कारण जहाज अवतरण गर्न सकेन। अर्को टोलीले जहाजको मेन्टेनेन्स लग पनि चेक गर्यो। विगतमा जहाजको मर्मत सम्हार ठिकसँग भएको थियो कि थिएन भनेर जाँच गर्न अनुसन्धान टोली लागि परेको थियो, तर त्यहाँ पनि कुनै प्रकारको गल्ती भेटिएन। दुर्घटनाको करिब 2 महिनापछि दुवै ब्ल्याक बक्सबाट प्राप्त डेटाका आधारमा अनुसन्धानको प्रारम्भिक रिपोर्ट सार्वजनिक गरियो। जब जहाज पहिलो पटक ल्यान्डिङका लागि आयो, तब विन्सियरमा फस्यो। विन्सियर यस्तो प्राकृतिक घटना हो जसमा तेज हावा जमिनमा ठोकिएर चारैतिर फैलिन्छ। जब जहाज विन्सियरको नजिक पुग्छ, तब यसले पहिले हेड विन्डको सामना गर्नुपर्छ, अर्थात् हावा अगाडिबाट आइरहेको हुन्छ जसले जहाजको गति कम हुँदै जान्छ। जहाज अगाडि बढ्दै जाँदा हावाले जहाजलाई तलतिर धकेलिरहेको हुन्छ। यस्तो अवस्थामा जहाजको उचाइ कम छ र जहाज ल्यान्ड गरिरहेको छ भने हावाले जहाजलाई यति तीव्र रूपमा धक्का दिन सक्छ कि जहाज जमिनमा ठोकिन पुग्छ। नियमअनुसार यस्तो अवस्थामा जहाजको ल्यान्डिङ गियर डाउन नै राख्नुपर्ने हुन्छ र फ्ल्याप पनि त्यसै छोड्नुपर्ने हुन्छ। त्यही कारण यस्तो तुफानबाट बच्नका लागि नियम बनाइएको हुन्छ। नियमअनुसार जब कुनै जहाज यस्तो हावामा फस्छ, तब जहाजको नोजमा रहेको पिटोट ट्युबले हावाको प्रवाह मापन गर्छ र अलार्म मार्फत विन्डसियर भएको सूचित गर्दछ। यस्तो अवस्थामा पाइलटले थ्रस्ट लिभरलाई अधिकतममा राख्नुपर्छ र अटोपाइलट अफ गरेर अवतरण प्रक्रिया रोक्नुपर्छ। त्यसपछि गो अराउन्ड गरेर विन्डसियरबाट बाहिर निस्कनुपर्छ। यो सम्पूर्ण प्रक्रियामा ल्यान्डिङ गियरलाई डाउन नै राख्नुपर्छ र फ्ल्याप पनि जस्तो छ त्यस्तै अवस्थामा छोड्नुपर्छ। जब फ्लाइ दुवै विन्डसियर क्षेत्रमा प्रवेश गर्यो, तब जहाजको गति कम भयो र हावाले जहाजलाई तलतिर धकेल्न थाल्यो। त्यसको केही सेकेन्डपछि जहाजको गति अचानक बढ्यो। ककपिटमा विन्डसियरको अलार्म बज्न थाल्यो, जसलाई ककपिट भोइस रेकर्डरले पनि रेकर्ड गर्यो। नियमअनुसार पाइलटले अटोपाइलट बन्द गरे, थ्रस्ट लिभर फुल गरे, ल्यान्डिङ गियर र फ्ल्याप यथास्थितिमा छोडे। जहाज लडखडाउँदै विन्डसियरबाट त निस्कियो, तर पाइलटले जहाजलाई डाइभर्ट गर्ने निर्णय गरेनन्। उनी एयरपोर्टको चक्कर लगाएर फेरि अवतरण गर्ने लक्ष्यका साथ अघि बढे। यसपटक पनि जहाज फेरि आँधीमा फस्यो, तर पाइलट नियम पछ्याउँदै त्यहाँबाट बाहिर निस्किए। 2 पटक अवतरण गर्ने प्रयास असफल भएपछि क्याप्टेन फेरि पनि त्यही विमानस्थलमा अवतरण गर्न निकै जिद्दी गरिरहेका थिए। फर्स्ट अफिसरले डाइभर्ट गर्न आग्रह गरिरहे, तर क्याप्टेनले मानेनन् र गो अराउन्ड गरेर सहरको 3 चक्कर लगाए। उनी आकाशमा घुमेर मौसम सफा हुने प्रतीक्षा गरिरहेका थिए। त्यति बेलासम्म पहिलो अवतरण प्रयास भएको 2 घन्टा बितिसकेको थियो। जहाज तेस्रो पटक अवतरण गर्न तयारी गरिरहेको थियो, तर यसपटक विन्डसियरमा पुग्नु अघि नै एयर स्पिड अचानक तीव्र भयो। त्यति बेलासम्म ककपिटमा विन्डसियर अलार्म बजेको थिएन, तर कोपाइलट विन्डसियर भन्दै चिच्याए। त्यसपछि जहाजका पाइलटले फेरि गो अराउन्ड गर्ने निर्णय लिए, तर त्यहाँ विन्डसियर अलार्म बजेको थिएन, त्यसैले त्यो गो अराउन्ड सामान्य हुँदै थियो। सामान्य गो अराउन्डमा थ्रस्टलाई अधिकतम गराइन्छ र अटोपाइलट बन्द गरिन्छ, तर यहाँ ल्यान्डिङ गियर र फ्ल्याप बन्द गरिए। ल्यान्डिङ गियर बन्द गरियो भने फ्ल्याप सामान्य अवस्थामा थिए। त्यही कारण जहाजको गति अचानक बढ्यो। फ्ल्याप एक एक गरेर सामान्य अवस्थामा ल्याउनु पर्ने थियो, तर फ्ल्याप एकैचोटि कम गरियो। ल्यान्डिङ गियर पनि फिर्ता भए, जसले गर्दा जहाजको गति 81 बढ्यो र जहाजको नोज अनियन्त्रित रूपमा माथि उठ्न थाल्यो।
माथि उठिरहेको नोज नियन्त्रण गर्न पाइलटले ट्रिम स्विच प्रयोग गरे। त्यति बेलासम्म क्याप्टेन धेरै निराश भइसकेका थिए। क्याप्टेन लगातार स्विच थिचिरहेका थिए, यसले गर्दा जहाजको नोज तलतिर आउन थाल्यो। जहाजको नोज झुक्दै 45 डिग्रीमा आइपुग्यो। त्यसमाथि जहाज पूर्ण गतिमा थियो, इन्जिन अधिकतम शक्तिमा चलिरहेको थियो। केही क्षणका लागि जहाजमा रहेका सबै यात्रुहरूले लगभग शून्य गुरुत्वको महसुस गरे। यति बेला जहाज करिब 18,000 फिट प्रति मिनटको गतिमा रनवेको छेउमा खस्दै थियो। केही सेकेन्डमै जहाज भयानक दुर्घटना भयो र जहाज आगोको मुस्लोमा परिणत भयो। दर्शकवृन्द, तपाईँलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईँलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईँलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। नमस्कार।